हेलो एभ्रिवान, आजको भिडियोमा म यहाँहरूलाई ग्रामरको टपिक लिएर आएको छु। आशा गर्छु भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ यहाँहरूको लागि। वेलकम टु माई च्यानल। आज हामीहरू अध्ययन गर्ने टपिक रहेको छ एक्टिभ भोइस एन्ड प्यासिभ भोइस। हुन त यो एकदमै सजिलो टपिक हो र महत्त्वपूर्ण टपिक पनि हो, तर पनि ट्रिकहरू अनि टेक्निकहरू नहुँदाखेरि सजिलो टपिक हुँदै पनि मानिसहरू हडबडाउने गर्छन् यसमा। तर आज म यहाँहरूलाई यति सिम्पल ओन्ली टु सिम्पल ट्रिक्स त्यो जानकारी दिनेछु। त्यो ट्रिक्स थाहा पाइसक्नु भएपछि यहाँहरूले जस्तो सुकै सेन्टेन्सलाई पनि प्यासिभमा चेन्ज गर्न सक्नुहुनेछ। ढिला नगरिकन एक्टिभ भोइसको विषयमा भन्न चाहन्छु। एक्टिभ भोइस भनेको चाहिँ इट फोकसेस अन सब्जेक्ट डुअर। काम गर्ने व्यक्तिलाई यदि फोकस गर्नु पर्यो भने हामीले एक्टिभ भोइसको युज गर्छौँ। एक्टिभ भोइसको काम नै टु फोकस अन सब्जेक्ट डुअर, काम गर्ने व्यक्तिमा फोकस गर्ने। र प्यासिभ भोइसको ठ्याक्कै अपोजिट भनेको चाहिँ के हो भन्दाखेरि वेन एभर वी वान्ट टु फोकस अन थिङ अर पर्सन विच इज बिङ अफेक्टेड बाई द एक्सन, एट द टाइम वी युज प्यासिभ भोइस। प्यासिभ भोइसको काम भनेको चाहिँ थिङ अर पर्सन, कुनै पनि वस्तु हुन्छ, जुन चिज हुन्छ जुन चाहिँ एक्सन क्रियाद्वारा अफेक्टेड हुन्छ, त्यो चिजलाई नै त्यो व्यक्तिलाई नै फोकस गर्नु पर्यो भने हामी प्यासिभ भोइसको युज गर्ने गर्छौँ। अब इक्जाम्पलको लागि हेरौँ यहाँनिर पेले प्लेड फुटबल। पेले प्लेड फुटबल, यहाँ पेले चाहिँ सब्जेक्ट हो, काम गर्ने व्यक्ति हो, फोकस इज अन डुअर। यहाँ पेलेमा फोकस भइरहेको छ, तर यसको प्यासिभमा हेरौँ फुटबल वाज प्लेड बाई पेले। यहाँ पेलेमा कम, फुटबलमा ज्यादा फोकस भइरहेको छ, किनभने फुटबल इज द object, football is the thing which is being affected by the action, that is play. र एक्टिभ भोइसको स्ट्रक्चर भनेको चाहिँ सब्जेक्ट, भर्ब अनि अब्जेक्ट हुन्छ, अदर थिङ्स हुन्छ। र प्यासिभ भोइसको चाहिँ पहिला अब्जेक्ट लेखिन्छ, देन आफ्टर भर्ब, देन आफ्टर सब्जेक्ट, यसरी जाने गर्दछ। र नेपालीमा भन्नुपर्दाखेरि एक्टिभ भोइसलाई कर्तृवाच्य भनिन्छ अनि प्यासिभ भोइसलाई चाहिँ कर्मवाच्य भनिन्छ। अब कस्तो अवस्थामा हामीहरूले प्यासिभ भोइसको युज गर्छौँ भन्ने कुराहरू एकचोटि सरर हेरौँ। नम्बर 1 मा रहेको छ when we don't know the doer। जब हामीलाई सब्जेक्ट, एजेन्ट अथवा डुअर को हो भन्ने कुरा थाहा हुँदैन, त्यस्तो अवस्थामा हामीले प्यासिभ भोइसको युज गर्दा राम्रो छ। जस्तो कि somebody has stolen my wallet, यहाँ कसले चोरेको हो भन्ने कुरा थाहा छैन, डुअर इज अननोन। यस्तो अवस्थामा हामीले somebody has stolen my wallet भन्नुभन्दा पनि my wallet has been stolen भन्दाखेरि बेटर हुन्छ। र कस्तो अवस्थामा प्यासिभ भोइसको युज हुन्छ भन्दाखेरि when we think the agent is not important, एजेन्ट महत्त्वपूर्ण नभएको अवस्थामा पनि प्यासिभ भोइसको युज गरिन्छ। एन्ड थर्ड नम्बर इज द एजेन्ट इज obvious। एजेन्ट को, त्यो डुअरको, त्यो सब्जेक्टको भन्ने कुरा के हो भन्ने कुरा धेरैलाई थाहा भइसकेको अवस्थामा त्यसलाई लेखिराख्नु पर्दैन, भनिराख्नु पर्दैन। त्यस्तो सेन्समा सिधै हामीले प्यासिभ भोइसको युज गर्न सकिन्छ। फर इक्जाम्पल हेर्नुहोस्, आई एम पेड विकली, दिस इज प्यासिभ भोइस। यो प्यासिभ भोइस हो। यसमा अब अर्को पनि इक्जाम्पल हेरौँ। अर्को कन्डिसन के हो भन्दाखेरि when we write formal or scientific text, यस्तो अवस्थामा पनि प्यासिभ नै युज हुन्छ। जस्तै द सल्युसन वाज हिटेड टु 90 डिग्री सेल्सियस। त्यो हिट गर्ने व्यक्ति भनेको टेक्निसियन हो, त्यो भनिराख्नु पर्दैन होइन। आई एम पेड विकली, कम्पनीले पे गर्ने हो नि त होइन। द एजेन्ट इज अभियस, द एजेन्ट कम्पनी इज अभियस, इट पेज,
त्यही भएर त्यो कम्पनी पेज मी विकली भन्नुभन्दा पनि आई एम पेड विकली भन्दा अझ बेटर सुनिल चाहिँ इट साउन्ड्स बेटर भन्न सकिन्छ। अब रहेको छ एकदमै महत्त्वपूर्ण कुरा, यो एकदम महत्त्वपूर्ण छ। धेरै मानिसहरू झुकिन्छन्। धेरैमा कस्तो मिसकन्सेप्सन छ भने प्यासिभ भोइस भनेको चाहिँ यसको पछाडि लास्टमा बाई हुनुपर्छ, कुनै पनि सेन्टेन्सको पछाडि बाई छ भने त्यो चाहिँ प्यासिभ भोइस हो भनेर धेरैले बुझिरहनु भएको हुन्छ। जस्तो कि फुटबल वाज प्लेड बाई समबडी, बाई आयो कि प्यासिभ भनेर बुझ्नुहुन्छ, तर त्यस्तो होइन। प्यासिभ भोइसलाई चिन्ने एकमात्र ट्रिक, एकमात्रै तरिका भनेको नै बी भर्ब प्लस भर्ब 3 हुन्छ। प्यासिभ भोइसमा अरू फर्म अफ द भर्ब युज हुँदैन, जहिले पनि भर्ब 3 हुन्छ र भर्ब 3 अकेला आउँदैन, एक्लै आउँदैन। भर्ब 3 को ठ्याक्कै पछाडि के आउँछ? बी भर्ब आउँछ। त्यसपछि व्हाट इज बी भर्ब? बी भर्ब भनेको के हो भन्दाखेरि बी भनेको भर्ब 1 हो, वाज वेयर भनेको भर्ब 2 हो, बीन भनेको भर्ब 3 हो, बीइङ भनेको चाहिँ भर्ब 4 हो र भर्ब 5 भनेको चाहिँ इज, एम एन्ड आर हो। र यो याद गर्नुपर्छ। यो याद छैन भने अहिले प्यासिभ भोइसलाई बनाउँदाखेरि, एक्टिभलाई प्यासिभमा चेन्ज गर्दाखेरि गाह्रो हुन्छ। यति नलेज राख्यो भने प्यासिभ भोइस सजिलै बन्यो। दिस इज द फर्स्ट ट्रिक। ल, बी भर्ब प्लस भर्ब 3 छ भने सजिलैसँग प्यासिभ भोइस बनाउन सकिन्छ र त्यो 1 2 3 4 5 सबै याद पनि गर्नु पर्यो। इक्जाम्पल्समा हेरौँ है त। पेपर्स आर कलेक्टेड बाई हिम। पेपर्स आर कलेक्टेड, कलेक्टेड इज भर्ब 3, भर्ब 3 को ठ्याक्कै अगाडि के छ? आर छ। यो आर भनेको बी भर्ब हो कि होइन? त्यो 5 नम्बरमा थियो नि होइन, भर्ब 5 इज एम आर। त्यस्तै गरी यो 2 नम्बरमा हेरौँ, सी इज नन टु मी, नन इज भर्ब 3, ठ्याक्कै त्यसको अगाडि इज छ, इज एम आर हो। यो इज बी भर्ब प्लस भर्ब 3 छ यो सेन्टेन्समा, त्यही भएर यो प्यासिभ हो। अब यहाँ 2 छ, बाई छैन, त्यसपछि बाई छैन भन्दैमा के प्यासिभ होइन? त्यस्तो हुँदैन। बी भर्ब प्लस भर्ब 3 छ भने त्यो प्यासिभ हो। र क्वेसन नम्बर 3 मा हेरौँ, आई विल टेल यु द ट्रुथ भनेको छ। यहाँ टेल भनेको के हो? यो टेल इज द भर्ब 1, यहाँ भर्ब 3 छैन, यो प्यासिभ हो, एक्टिभ हो। यो सजिलै जसले पनि रिकग्नाइज गर्न सकिन्छ। र क्वेसन नम्बर 4 मा हेरौँ त, have all the books been sold? Have all the books been sold? अब यसमा भर्ब 3 छ कि छैन? सबैभन्दा पहिला भर्ब 3 फाइन्ड गर्नु पर्यो। सोल्ड, सोल्ड इज भर्ब 3, भर्ब 3 मात्रै भएर प्यासिभ हुँदैन, त्यसको अगाडि बी भर्ब हुनुपर्छ। यो 4 नम्बरको कुरा गरिरहेको छु म। 4 नम्बरमा हेर्नुहोस् त, बिन, बिन भनेको बी भर्ब हो कि होइन? हो। बी भर्ब प्लस भर्ब 3 छ, त्यसैले यो प्यासिभ हो। 1 मा पनि बी भर्ब प्लस भर्ब 3 छ, प्यासिभ भयो। 2 मा पनि बी भर्ब प्लस भर्ब 3 छ, प्यासिभ भयो। 3 नम्बरमा छैन, भर्ब 3 पनि छैन, बी भर्ब पनि छैन, त्यसैले यो एक्टिभ भयो। 4 नम्बरमा बी भर्ब प्लस भर्ब 3 छ, बिन प्लस सोल्ड, प्यासिभ भयो। बुक इज रेड, रेड इज भर्ब 3, त्यसै ठ्याक्क अगाडि इज छ, यो पनि बी भर्ब हो, बी भर्ब प्लस भर्ब 3 भयो, त्यसैले यो प्यासिभ भयो। बुझ्नुभयो होइन त? म फेरि रिपिट गर्छु। प्यासिभ भोइसमा जहिले पनि के हुन्छ? बी भर्ब हुन्छ र त्यो सँगै के हुन्छ? भर्ब 3 हुन्छ। दिस इज द फर्स्ट ट्रिक। अहिले हामीले बनाउँदाखेरि पनि यही ट्रिकलाई युज गर्ने हो। र अर्को ट्रिक के रहेको छ भन्दाखेरि अब्जेक्ट। अब्जेक्ट फाइन्ड गर्न सक्यो भने र बी भर्ब प्लस भर्ब 3 लगाउन सक्यो भने हाम्रो प्यासिभ बन्यो, प्यासिभ भोइस बन्यो। तर अब्जेक्ट नै छैन भने प्यासिभ हुन्छ त? हुँदैन। नो अब्जेक्ट नो प्यासिभ। यो छैन कि भए जति सबै सेन्टेन्सलाई प्यासिभमा चेन्ज गर्न सक्यो, त्यस्तो हुँदैन। त्यसमा अब्जेक्ट कसरी फाइन्ड गर्ने? नो अब्जेक्ट नो प्यासिभ। क्वेसन नम्बर 2 मा हेर्नु त, वी विल गो फर द पार्टी टुनाइट भनेको छ। क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, सी नोज मी भनेको छ। त्यसपछि क्वेसन नम्बर 1 मा अब्जेक्ट छ कि छैन, अनि क्वेसन नम्बर 2 मा अब्जेक्ट छ कि छैन, 3 मा छ कि छैन, कसरी थाहा पाउने? लास्टमा जुन शब्द छ त्यही अब्जेक्ट हो र? त्यस्तो हुन्छ? त्यस्तो हुँदैन।
अब यो इक्जाम्पल नम्बर 3 मा हेरौँ, he had painted his house भनेको छ। his house चाहिँ के भयो यो सेन्टेन्समा? अब्जेक्ट भयो, अब्जेक्ट। she knows me, यो me के भयो? अब्जेक्ट भयो। र म सिधै पोइन्टमा आउँछु। अब्जेक्ट रेकग्नाइज गर्ने तरिका भनेको एकदम सिम्पल छ। सेन्टेन्समा के र कसलाईको उत्तर दिने जुन वर्ड छ त्यो वर्ड, त्यो शब्द नै अब्जेक्ट हो। के अनि कसलाई, जस्तो कि सी नोज मी, सी नोज कसलाई, उनी जान्दछिन्, उनी चिन्दछिन् कसलाई? मी मलाई। सो मी कसलाईको उत्तर कसले दियो? मीले। त्यसैले मी इज द अब्जेक्ट। त्यस्तै गरी ही ह्याड पेन्टेड, के वाट ह्याड ही पेन्टेड? ही ह्याड पेन्टेड हिज हाउस। यो हिज हाउसले के को उत्तर दियो? के को उत्तर दियो। त्यसैले हिज हाउस इज द अब्जेक्ट। तर क्वेसन नम्बर 1 मा विल गो फर द पार्टी टुनाइट भनेको छ। वी विल गो, के कसलाई मध्ये कसैको पनि कुनैको पनि उत्तर दिएन। त्यसैले नो अब्जेक्ट, त्यसको प्यासिभ हुँदैन। र अर्को कसको प्यासिभ हुँदैन, कस्तो टाइपको सेन्टेन्सको प्यासिभ हुँदैन भने प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स, फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स। पर्फेक्ट कन्टिन्युअसको चाहिँ पास्ट प्यासिभ हुँदैन। र अर्को एउटा थपौँ, फ्युचर कन्टिन्युअस। म यसलाई अब ब्रिफमा भनिदिन्छु। पहिलो कुरा अब्जेक्ट छैन, प्यासिभ हुँदैन। अर्को कुरा पर्फेक्ट कन्टिन्युअसको प्यासिभ हुँदैन। त्यो तिनटैमा लागु हुन्छ। प्रेजेन्ट, पास्ट, फ्युचर पर्फेक्ट कन्टिन्युअसको हुँदैन। र अर्को एउटा एड गरौँ, त्यो फ्युचर कन्टिन्युअसको प्यासिभ फर्म हुँदैन। कसैले त्यसबाट सोधेको छ भने नो प्यासिभ भनेर भनिदिँदा भयो। ओ सिम्पल प्रेजेन्ट टेन्स को त हुन्छ नि प्यासिभ। यसलाई चेन्ज गरौँ है त। सिम्पल प्रेजेन्ट टेन्स, ही कलेक्ट्स पेपर्स। ही कलेक्ट्स वाट, के उसले के कलेक्ट गर्छ? पेपर्स। त्यही भएर यो पेपर्स के भयो? अब्जेक्ट भयो। यस किनभने पेपर्सले के को उत्तर दियो? वाटको। ही कलेक्ट्स, उसले कलेक्ट गर्छ के? पेपर्स। त्यही भएर पेपर्स अब्जेक्ट हो। यो अब्जेक्ट हो भने यसलाई सुरुमा लेख्नुपर्छ प्यासिभ बनाउँदाखेरि। सुरुमा लेख्ने अनि इज, एम, आर लगाउने, त्यसपछि भर्ब 3 लगाउने, अनि बाई लेख्ने अनि सब्जेक्टलाई लेखिदिने। लास्टमा हि त लेख्न मिल्दैन, त्यही भएर हिम लेख्ने। पेपर्स आर कलेक्टेड बाई हिम। सिम्पल प्रेजेन्टको ट्रिक नै यही हो, एकदम सजिलो छ। सिम्पल प्रेजेन्टको यो यादै गर्नु पर्यो, इज, एम, आर प्लस भर्ब 3। अब्जेक्ट फाइन्ड गर्ने, त्यसपछि इज, एम, आर मध्ये कुन चाहिँ सुइटेबल हुन्छ त्यो राख्ने, भर्ब 3 लेख्ने, बाई लेख्ने अनि सब्जेक्टलाई लेखिदिने। लास्टमा सक्यो। He doesn't read a book. He doesn't read a book. He doesn't read what? What doesn't he read? A book. यहाँ के को उत्तर a book ले दियो. That's why a book is an object in this sentence. त्यही भएर a book लाई हामीले अगाडि लेख्नुपर्छ। यो अब्जेक्ट को साथमा कुनै आर्टिकल आएको छ, ए एन्ड द आएको छ भने त्यो पनि लेख्नुपर्छ है त। सो अ बुक लेखियो अगाडि, अब्जेक्ट हो। अ बुकले के लिन्छ? इज, एम, आर मध्ये इज लिन्छ नि, सिङ्गुलर हो। त्यसैले अ बुक इज नट। अब रिडको के हुन्छ? भर्ब 3। रिड, रेड, रेड हुन्छ, स्पेलिङ सेम हो। त्यही भएर बुक इज नट रेड बाई हिम। हजुरहरूले यो प्रेजेन्ट टेन्सलाई, सिम्पल प्रेजेन्ट टेन्सलाई चेन्ज गर्ने तरिका थाहा पाउनु भएपछि बाँकीको त सबै एउटै रुल छ हजुर। बाँकीको सबैको रुल एउटै हो। त्यसैले
यो रुल थाहा पाएर अप्लाई गर्यो भने भयो। पहिलो नम्बर ट्रिक नम्बर 1, फाइन्ड द अब्जेक्ट फाइन्ड गरौँ। त्यसपछि किप द बी भर्ब अकर्डिङ टु द मेन भर्ब। बी भर्बलाई राख्ने चाहिन्छ हैन, प्यासिभमा त बी भर्ब प्लस भर्ब 3, यसको यो त मेरो दण्ड नै हो नि त, त्यसैले राख्नै पर्यो। तर बी भर्ब कसरी राख्ने भन्दाखेरि मेन भर्बमा हेर्ने, सेन्टेन्सको मेन भर्ब जुन हो बी भर्ब पनि त्यही फर्मको राखिदिने। इक्जाम्पल्सहरू हेरौँ है त। यो रुल खालि सिम्पल प्रेजेन्टमा लागु हुँदैन, बाँकी सबैमा लागु हुन्छ, त्यसैले एकदम सजिलो छ। अब हेरौँ है त ए नम्बरमा, द गार्डनर हेज प्लान्टेड सम ट्रिज। अब हेरौँ, द गार्डनर हेज प्लान्टेड सम ट्रिज। हेज प्लान्टेड वाट, के रोपेको छ? सम ट्रिज। सम ट्रिज इज एन अब्जेक्ट, सो सम ट्रिजलाई अगाडि लेख्ने, सम ट्रिज अब्जेक्ट लेख्यौँ होइन त, सम ट्रिज। अब त्यसपछि यो सेन्टेन्सको सब्जेक्ट पछि के आएको छ, हामीले पनि यहाँ प्यासिभ बनाउँदा त्यही लेख्ने हो। द गार्डनर पछि ह्याज आएको छ, सम ट्रिजले ह्याज लिँदैन, त्यही भएर ह्याभ लेख्नु पर्यो। र त्यसपछि माथि सेन्टेन्समा ह्याज पछि भर्ब 3 आएको छ, यहाँ पनि भर्ब 3 नै लेख्ने हो प्यासिभमा, तर भर्ब 3 लेख्नुभन्दा अगाडि बी भर्ब लेख्नुपर्छ। र प्लान्टेड भनेको चाहिँ भर्ब 3 हो, बी भर्बमा भर्ब 3 कुन हो? बीन हो, त्यसैले बीन राखेको। सम ट्रिज हेभ बिन प्लान्टेड बाई द गार्डनर। सजिलो छैन त? र फेरि अर्को इक्जाम्पल हेरौँ, दे आर हेल्पिङ मी। दे आर हेल्पिङ हुम, कसलाई? मलाई, मी। त्यही भएर मी चाहिँ अगाडि आउँछ, यो अब्जेक्ट हो, यसलाई सब्जेक्ट बनाइन्छ, अगाडि लेखिन्छ आई। अब आई पछि के लेख्ने? यहाँ दे पछि के आएको छ? आर आएको छ। इज एम आर मध्ये आईले के लिन्छ? इज लिन्छ, आर लिन्छ, कुन लिन्छ? एम लिन्छ, त्यसैले आई एम लेख्यौँ। त्यसपछि आर पछि के छ? हेल्पिङ छ। हेल्पिङ भनेको भर्ब 4 हो, तर प्यासिभमा भर्ब 4 युज हुन्छ हुँदैन, हेल्प्ड हुन्छ। हेल्प्ड भन्दा अगाडि के लेख्नु पर्यो? बी भर्ब लेख्नु पर्यो। कुन बी भर्ब लेख्ने? हेल्पिङ भर्ब 4 हो कि होइन? हो। बी भर्बमा भर्ब 4 कुन छ? बिङ छ, त्यसैले बिङ राखेको। आई एम बिङ हेल्प्ड बाई डट। अब सर्टेन कुराहरू याद गर्नुपर्छ, एकदम बेसिक कुराहरू यो भनेको। मी छ भने त्यसलाई आईमा चेन्ज गर्नुपर्छ, दे छ भने देम बनाउनुपर्छ, उही छ भने अस बनाउनुपर्छ, अस छ भने उही बनाउनुपर्छ, देम छ भने दे बनाउनुपर्छ, सी छ भने हर बनाउनुपर्छ, हि छ भने हिम बनाउनुपर्छ। सी नम्बरमा हेरौँ त, स्कुल इज पेइङ हिम अ ह्यान्डसम स्यालेरी। स्कुल इज पेइङ वाट? अ ह्यान्डसम स्यालेरी। यसमा वाटको उत्तर केले दियो? अ ह्यान्डसम स्यालेरीले दियो। स्कुल इज पेइङ अ ह्यान्डसम स्यालेरी, कसलाई? हिम, उसलाई। भनेपछि त यहाँ दुईटा अब्जेक्ट रहेछ होइन, के को उत्तर दिने वर्ड छ त्यो ह्यान्डसम स्यालेरी, हिमको उत्तर दिने वर्ड छ, कसलाईको उत्तर दिने वर्ड छ त्यो हो हिम। त्यसैले दुईटा अब्जेक्ट भयो, दुईटै अब्जेक्टलाई युज गरेर हामीले प्यासिभ बनाउन सकिन्छ। हिमलाई युज गर्यौँ भने के हुन्छ? हिम के हुन्छ? हि हुन्छ। हि पछि के लेख्ने भनेर अल्मलिनु पर्दैन, स्कुल पछि के छ? इज छ, इज एमआर सँगै आउँछ, हिले पनि इज नै लिन्छ, त्यही भएर हि इज लेख्ने। स्कुल इज पछि के छ? पेइङ छ, यो भनेको भर्ब 4 हो, यसलाई भर्ब 3 मा चेन्ज गर्नु पर्यो। पेड लेख्नुभन्दा अगाडि बी भर्ब राख्नु पर्यो, त्यो भनेको पेइङ हो, पेइङ भनेको भर्ब 4 हो, त्यही भएर बिङ भर्ब 4 बी भर्ब चुज गरेर राखेको हो। सो हि इज बिङ पेड अ ह्यान्डसम स्यालेरी बाई स्कुल। बाँकी त उस्तै उस्तै छ होइन। र अर्को भनेको चाहिँ अ ह्यान्डसम स्यालेरी इज बिङ पेड टु हिम। यहाँ
बाई स्कुल ह्यान्डसम स्यालेरी इज बिङ पेड टु हिम। अब यो सेन्टेन्स मिलाउनको लागि यो राख्नुपर्ने हुन्छ। त्यस्तै गरी ड्याड ह्याज पास्ड मम द बल। ड्याडीले पास गर्नुभयो। के पास गर्नुभयो? बल पास गर्नुभयो। कसलाई पास गर्नुभयो? मम्मीलाई पास गर्नुभयो। त्यसैले यहाँ पनि दुईवटा अब्जेक्ट छ। अब ममलाई हामीले अब्जेक्ट मान्ने हो भने मम लेख्यौँ, ड्याडमा के छ? ड्याड पछि ह्याज छ, ह्याज ह्याभ, यो बिर्सिनु हुँदैन, ह्याज ह्याभ ह्याड सँगै आउँछ है। मम पछि ममले के लिनुहुन्छ? ह्याज लिन्छ कि ह्याभ लिन्छ कि ह्याड लिन्छ? ह्याज लिन्छ। त्यसले मम ह्याज भयो। अनि पास्ट भनेको वर्ब 3 हो, त्यही भएर हामीले बिन राखेको त्यहाँनिर। बाँकी त सबै उस्तै छ होइन। अब क्वेसन नम्बर ईमा हेरौँ, द इक्जाम्पल नम्बर ईमा द भिजिटर्स सेड नथिङ। द भिजिटर्स सेड वाट? नथिङ। यसमा हेरौँ है त, नथिङ अब्जेक्ट भयो, नथिङ लेख्यो, द भिजिटर्स पछि सेड छ। अब यहाँ नथिङ पछि सेड लेख्ने होइन, यो वर्ब 3 हो, वर्ब 3 अगाडि बी वर्ब राख्नुपर्छ। नथिङ भनेको के हो? सेड भनेको के हो? मेन वर्बमा हेर्ने हो भने यो सिम्पल पास्टमा छ, वर्ब 2 हो यो, त्यही भएर हामीले बी वर्बको वाज वेयर मध्ये नथिङले वाज लिन्छ, त्यही भएर नथिङ वाज सेड बाई द भिजिटर्स। भेरी इजी होइन। हि डिसिभ्ड देम। हि डिसिभ्ड कसलाई? देम, उनीहरूलाई होइन, त्यही भएर दे इज द अब्जेक्ट अगाडि लेख्यौँ। डिसिभ्ड भनेको वर्ब 2 हो, त्यही भएर बी वर्ब मध्ये हामीले वाज वेयरबाट चुज गऱ्यौँ, वेयर लेख्यौँ। त्यसपछि डिसिभ्ड वर्ब 3 लेख्नुपर्छ। दे वर डिसिभ्ड बाई हिम। बुझ्दै हुनुहुन्छ होइन? यदि बुझ्नु भएन, के कन्फ्युज भयो भने म यहाँहरूलाई अर्को भिडियोमा अझै सरल तरिकाले बुझाउने कोसिस गर्नेछु। कमेन्ट बक्समा यु क्यान लिभ द कमेन्ट है त। जी नम्बरमा हेरौँ, द पुलिस अरेस्टेड द बर्गलर। द पुलिस अरेस्टेड द बर्गलर। कसलाई अरेस्ट गर्यो? द बर्गलर। त्यही भएर यो अब्जेक्ट भयो र द पुलिस पछि वर्ब 2 छ। यहाँ द बर्गलर पछि वर्ब 2 राख्ने होइन, वर्ब 3 राख्ने हो। वर्ब 3 अगाडि बी वर्ब राख्नुपर्छ। कुन बी वर्ब राख्ने? अरेस्टेड भनेको वर्ब 2 हो, त्यही भएर वाज वेयर मध्ये वाज सुटेबल हुन्छ र वाज राखेको। बुझ्नुभयो? दे रिमाइन्डेड मी टु राइट अ लेटर। दे रिमाइन्डेड कसलाई? मलाई, मी, मलाई होइन। त्यही भएर यो के हुन्छ? मी अब्जेक्ट हुन्छ, सुरुमा लेखियो आई, अनि दे पछि के छ? रिमाइन्डेड वर्ब 2 छ। प्यासिभमा कहिले वर्ब 2 युज हुँदैन। त्यसैले आई पछि वर्ब 2 लेख्ने होइन, वर्ब 3 लेख्ने हो। तर वर्ब 3 अगाडि बी वर्ब लेख्नुपर्छ। डोन्ट फर्गेट दिस। कुन बी वर्ब लेख्ने भन्दाखेरि सेन्टेन्समा वर्ब 2 छ, त्यही भएर वाज वेयर बी वर्बको वाज वेयर मध्ये एउटा जुन सुइटेबल हुन्छ त्यही लेख्ने। आई वाज रिमाइन्डेड टु राइट अ लेटर बाई देम। त्यो थियो सिम्पल पास्टको कुरा। सिम्पल पास्टमा सिम्पली के गर्ने रहेछौँ हामीले? वाज वेयर प्लस वर्ब 3 राख्ने रहेछौँ। तर यसरी स्ट्रक्चर याद गर्दाखेरि यहाँहरूलाई अलिकति बर्डन जस्तो फिल हुनसक्छ। त्यही भएर सिधै कमन रुल युज गर्नुहोस्। फाइन्ड द अब्जेक्ट, keep the be verb according to the main verb, then after according to the rule verb 3 लगाइदिने सक्यो। The teacher had taught you. The teacher had taught कसलाई? you. you object हो, अगाडि लेख्यौँ। The teacher पछि had छ, त्यही भएर यहाँ हामीले you पछि पनि had लेख्यौँ। had पछि verb 3 छ, तर verb 3 अगाडि be verb लेख्नुपर्छ। taught भनेको यो सेन्टेन्समा पास्ट पर्फेक्टमा वर्ब 3 हो, त्यसैले यु ह्याड बीन टट बाई द टिचर। यहाँलाई टेन्सको चाहिँ नलेज हुनुपर्छ है। टेन्सको नलेज भएन भने चेन्ज गर्न थोरै गाह्रो हुन्छ। र यो he had loaded the dishwasher, यो पनि त्यस्तै नै छ। अब अर्को रहेको छ सिम्पल फ्युचर। सिम्पल फ्युचरलाई कसरी चेन्ज गर्ने भन्दाखेरि कमन रुल हो, त्यही रुल लगाउनुहोस्। पहिला अब्जेक्ट फाइन्ड गर्नुहोस्। अब्जेक्ट फाइन्ड गरिसकेपछि सेन्टेन्सलाई हेर्नुहोस्, सेन्टेन्सको स्ट्रक्चरलाई फलो गर्नुहोस्, अनि
भर्ब 3 लगाउनुस्, त्योभन्दा अगाडि बी भर्ब राखिदिनुस्, मेन भर्ब अनुसारको प्यासिभ भोइस भइहाल्यो, चेन्ज भइहाल्यो। अब हेरौँ है त, यु विल रिप्लाई अ क्वेसन, यु विल रिप्लाई वाट अ क्वेसन। सो अ क्वेसन इज एन अब्जेक्ट, यसलाई हामीले सुरुमा लेख्यौँ, यु पछि के छ विल छ, त्यही भएर क्वेसन पछि विल राख्यौँ। अब रिप्लाई आएको छ, रिप्लाई भनेको त भर्ब 1 हो, यो राख्न मिल्दैन, रिप्लाइड राख्नु पर्यो, रिप्लाइड भनेको भर्ब 3 हो, तर रिप्लाइड भन्दा अगाडि बी भर्ब राख्नुपर्छ। कुन बी भर्ब राख्ने? रिप्लाई भनेको भर्ब 1 हो, त्यही भएर बी भर्बको भर्ब 1 भनेको बी हो, त्यसैले बी राखेको हो। यो क्वेसन विल बी रिप्लाइड बाई यु। बुझ्नुभयो होइन? बुझेपछि खुसी लाग्छ नि होइन? हो, राम्रोसँग बुझ्नुपर्छ है त। अनि यो भिडियो एकदमै यहाँहरूलाई हेल्पफुल भयो भने कमेन्ट बक्समा प्लिज डोन्ट फर्गेट टु लिभ योर कमेन्ट है त। Dr. John will give you some advice. Dr. John will give you what? Some advice? Dr. John will give some advice. कसलाई? You. दुईटा अब्जेक्ट छ, मैले यसमा यु युज गरेँ, यु लेखेँ अगाडि, डक्टर जन पछि के छ? विल छ, विल लेखेँ, गिभ त लेख्नु मिलेन, यो त भर्ब 1 हो, भर्ब 3 लेख्नु पर्यो गिभन, तर गिभनको अगाडि भर्ब 1 राख्नु पर्यो, त्यो भनेको गिभ भनेको भर्ब 1 हो, त्यही भएर बी भर्ब 1 राख्यो, बाँकी त सबै सेमै छ नि होइन, अलमोस्ट। यु विल बी गिभन सम एडभाइस बाई डक्टर जन, फिनिस, और सम एडभाइस विल बी गिभन टु यु बाई डक्टर जन। दिस इज हाउ वी चेन्ज एक्टिभ इन्टु प्यासिभ। इजी छ है, इजी छ एकदम। यति बुझ्नुभयो भने यहाँहरूले यो 40 मिनटको भिडियोबाट होल कोर्स एक्टिभ प्यासिभलाई चाहिने सम्पूर्ण कुराहरू पाउनुभयो। यहाँहरूलाई थाहा छँदैछ, मैले अघि पनि भनेको छु, फ्युचर कन्टिन्युअसको प्यासिभ हुँदैन, त्यसैले फ्युचर पर्फेक्ट टेन्समा जाउँ हामीहरू सिधै। यु विल ह्याभ सोल्ड हिज बस, यु विल ह्याभ सोल्ड के? हिज बस, त्यसैले हिज बसलाई अगाडि लेख्ने, दिस इज अब्जेक्ट, त्यही भएर हो हिज बस अगाडि लेख्ने। त्यसपछि माथि सुरुको क्वेसनमा हेर्नुहोस्, हि छ, हि पछि के आएको छ? विल आएको छ, त्यही भएर विल लेख्नु पर्यो, हिज बस विल लेख्नु पर्यो। त्यसपछि ह्याभ छ, ह्याभ पनि लेख्नु पर्यो। सोल्ड छ, और सोल्ड भनेको भर्ब 3 हो, डाइरेक्ट भर्ब 3 लेख्नु मिलेन, त्यसको अगाडि बी भर्ब राखिदिनु पर्यो। यहाँनिर सोल्ड भनेको मेन भर्ब हो, क्वेसनमा फ्युचर पर्फेक्टमा भर्ब 3 युज हुन्छ, सोल्ड भनेको भर्ब 3 हो, त्यसैले बी भर्बको भर्ब 3 भनेको बिन हो, त्यसैले बिन युज गर्यौँ। यदि यहाँहरूलाई टेन्सको राम्रो ज्ञान छैन भने चाहिँ यो तरिकाबाट बुझ्न थोरै गाह्रो हुन्छ, त्यही रट्नुपर्ने हुन्छ, स्ट्रक्चरै रटेर बस्नुपर्ने हुन्छ। यहाँहरूले टेन्सको स्ट्रक्चर थाहा भयो भने त यहाँहरूलाई रिपोर्टेड स्पिच, प्यासिभ, एक्टिभ यो सबै एकदम पिस अफ केक हुनेछ, एकदम सजिलै गरी। यु विल हेभ स्ट्रङ कमान्ड ओभर दिज टपिक्स। अब यु विल हेभ टोल्ड मी अबाउट हर पनि त्यस्तै नै हो। म फेरि भन्छु, अब्जेक्ट फाइन्ड गरौँ, अब्जेक्ट फाइन्ड गरेपछि क्वेसन हेरौँ, क्वेसनमा सब्जेक्ट पछि के छ त्यही लेखौँ, भर्ब 3 मेन भर्ब नाउन्जेलसम्म त्यही सारौँ, त्यसपछि मेन भर्ब ठ्याक्क आउने बेला भर्ब 3 लेखौँ, त्योभन्दा अगाडि बी भर्ब लेखौँ, डिपेन्डिङ अन द मेन भर्ब। सकिहाल्यो। केही अरू इक्जाम्पल्सहरू पनि हेरौँ है त। लेट्स सी सम मोर इक्जाम्पल्स। Okay, I can read a book. I can read a book. A book is an object. यसमा बुक अब्जेक्ट हो, त्यसले अब बुक अगाडि लेख्यौँ। सेन्टेन्समा आई पछि के छ? क्यान छ, त्यही भएर क्यान लेख्यौँ। रिड भनेको भर्ब 1 हो, यहाँनिर भर्ब 1 त लेख्न मिल्दैन प्यासिभमा, त्यही भएर भर्ब 3 लेख्नुपर्छ, रेड। त्योभन्दा अगाडि हामीले के लेख्नुपर्छ? बी भर्ब लेख्नुपर्छ। रिड भनेको भर्ब 1 हो, त्यसैले बी भर्बको
को भर्ब 1 भनेको बी हो, त्यसैले बी राख्यौँ। म एउटै कुरा भनिरहेको छु, रिपिटेडली भनिरहेको छु, यहाँहरूले बुझ्नुहुन्छ भनेर। आई हेभ टु इन्भाइट हर, आई हेभ टु इन्भाइट कसलाई? हर, उनीलाई। त्यसैले सी, हरलाई अब सीमा चेन्ज गऱ्यौँ। आई पछि ह्याभ छ, तर सीले ह्याभ लिँदैन, सी पछि ह्याज हुन्छ। सी ह्याज टु छ, अब यहाँ इन्भाइट आयो, सी ह्याज टु पछि इन्भाइट आयो नि होइन, तर इन्भाइट लेख्नु हुँदैन, इन्भाइटेड लेख्नु पऱ्यो। भर्ब 3 अगाडि बी भर्ब राख्नु पऱ्यो होइन, त्यो भनेको बी हो भर्ब 1 अनुसार। सी ह्याड टु ड्र अ लेटर, a letter had to be drawn by her हुन्छ, किनभने सी पछि के छ? ह्याड छ, त्यही भएर अ लेटर पछि पनि के लेख्यौँ? ह्याड लेख्यौँ। ह्याड पछि के छ? टु छ, त्यसपछि पनि टु नै लेख्यौँ, तर ड्र लेख्न मिल्दैन, ड्रन लेख्नुपर्छ भर्ब 3। तर भर्ब 3 अगाडि के लेख्नुपर्छ हामीले? भर्ब 3 अगाडि बी भर्ब लेख्नुपर्छ, त्यही भएर बी राखेको। सम भर्ब्स डु नट टेक बाई इन प्यासिभ भोइस, मैले अघि पनि भनेको छु यहाँहरूलाई, प्यासिभ भोइस रिकग्नाइज गर्ने तरिका भनेको बाई होइन। बाई छैन भन्दैमा त्यो प्यासिभ हुँदैन। प्यासिभलाई रिकग्नाइज गर्ने तरिका भनेको नै के हो? बी भर्ब प्लस भर्ब 3। त्यसैले नझुक्किनु होला। अनि कुनै कुनै भर्बमा बाई युज हुँदैन, नो अब्लिग म्यारी, यस्तोहरूमा चाहिँ बाईको सट्टा हामीहरूले टु लगाउनु पर्छ। यदि सेन्टेन्समा नो आएको छ अनि अब्लिग आएको छ अनि म्यारी आएको छ भने त्यसमा बाई लगाउनु हुँदैन। आई नो हर, आई नो हर, म जान्दछु कसलाई? उनीलाई। सी इज नन टु मी हुन्छ, सी इज नन टु मी, यसमा सी इज नन बाई मी हुँदैन, मिस्टेक हुन्छ त्यस्तो भयो भने है। यो कुराहरू याद गरिराख्नुपर्छ। नो अब्लिग म्यारीले चाहिँ टु लिन्छ, बाई लिँदैन। यो अलिकति हायर लेभलको लागि हो। यदि यहाँहरू जुनियर लेभलको हुनुहुन्छ भने योभन्दा अगाडिको कुरालाई राम्रोसँग बुझ्नुभयो भने सक्यो। जन म्यारिड डेजी लास्ट इयर, बट डेजी वाज म्यारिड बाई जोन लास्ट इयर हुँदैन, डेजी वाज म्यारिड टु जोन लास्ट इयर हुन्छ है त। यो भर्बलाई याद गर्नु पर्यो। अस्टनिस्ड, सरप्राइज, डिसअपोइन्टेड, सक्ड, यो भर्बहरूले चाहिँ फेरि के लिन्छ? बाई त अभियसली लिँदैन नै, यिनीहरूले टु पनि लिँदैन, यिनीहरूले के लिन्छ? एट लिन्छ, एट। केही उदाहरणहरू हेरौँ। द न्युज सरप्राइजेस माई फादर, यसको प्यासिभमा के हुन्छ होला? माई फादर इज सरप्राइज्ड बाई द न्युज, टु द न्युज पनि हुँदैन, एट द न्युज हुन्छ है त। सजिलो छैन त? यदि चेन्ज गर्ने तरिका बुझिरहनु भएको छ, भिडियो एकदमै हेल्पफुल भइरहेको छ भने प्लिज डोन्ट फर्गेट टु गिभ 1 लाइक है त। 1 लाइक दिनु होला, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। Ruth's death shocked me. I was shocked by Ruth's death हुँदैन, Ruth's death त्यस्तो हुँदैन, बाई हुँदैन, टु पनि हुँदैन, यहाँनिर हामीले एट लगाउनु पर्छ। I was shocked at his death, her death। त्यस्तै गरी कन्टेन्ट भयो अनि इन्ट्रेस्टेड भयो भने फेरि के हुन्छ होला? एनी गेसेस? केही गेस छ? गेस गर्नुहोस् त ल। बाई त हुँदै हुँदैन, इन हुन्छ, इन। कन्टेन्ट इन, इन्ट्रेस्टेड इन। द बोटल कन्टेन्स सम मिल्क, सम मिल्क इज कन्टेन्ट बाई द बोटल, टु द बोटल, एट द बोटल पनि हुँदैन, सम मिल्क इज कन्टेन्ट इन द बोटल हुन्छ है त। कन्टेन्ट इन्ट्रेस्टेडले के लिँदो रहेछ? इन लिँदो रहेछ। इन्ट्रेस्टेडको अगाडि इन भए जस्तै यसले पनि इन लिँदो रहेछ। अनि कन्टेन्टमा पनि बिचमा इन छ, त्यही भएर सायद इन लिएको होला है, जस्ट एउटा भनेको मात्रै, त्यो त होइन। I am interested in her curiosity a lot. Pleased, satisfied,
अब यो प्लिज्ड अनि सेटिस्फाइडले चाहिँ के लिन्छ होला? विथ लिन्छ है त, विथ। He satisfies me. He satisfies me. I am satisfied by him, to him, at him, in him. I am satisfied with him. I am satisfied with him. She always pleases me. I am always pleased with her. यस्तो हुन्छ। आज मैले जति पनि कुराहरू भनिरहेको छु यो भनेको चाहिँ बेसिक सँगै अलिकति हाई लेभलको पनि हो, 9-10 माथि लेभलको लागि पनि हो। त्यसैले फुल प्याकेज हो भन्दा हुन्छ कि यो 40 मिनट्सको भिडियो चाहिँ यहाँहरूको लागि फुल प्याकेज हो, यो फुल प्याक। जति चाहिने कुराहरू छन् सबै यसैमा छ। यति बुझ्नुभयो भने नो प्रब्लम, कुनै प्रब्लम आउने छैन। र इम्पेरेटिभ टाइपको सेन्टेन्समा चाहिँ सो मी योर आन्सर भनेको छ, लेट योर आन्सर बी सम टु मी। अब इम्पेरेटिभ सेन्टेन्समा त जहिले भर्ब 1 हुन्छ, त्यही भएर बी भर्ब पनि बी नै राखेको, बी इज भर्ब 1, द्याट्स वाइ। लेट लगाउने, अब्जेक्ट फाइन्ड गर्ने, लेख्ने अनि बी प्लस भर्ब 3 सक्यो। राइट एन एप्लिकेसन, लेट राख्ने, राइट वाट एन एप्लिकेसन। सो लेट पछि एन एप्लिकेसन लेख्यो अनि बी लेख्ने, भर्ब 3 लेखिदिने, सक्यो। सजिलो छ नि हैन? डोन्ट गिभ फल्स इन्फर्मेसन भनेको छ। डोन्ट गिभ फल्स इन्फर्मेसन। यस्तो यो बेलामा चाहिँ हामीले लेट भन्दा पनि फल्स इन्फर्मेसन सुड नट बी गिभन भनेर भन्यो भने राम्रो हुन्छ। एडभाइस र सजेसनको केसमा चाहिँ सुड लगायो भने अलिक बेटर हुने मात्रै हो। र यसलाई यसरी पनि भन्न मिल्छ, you are advised not to give false information. You are advised. यो आफैले थपेको, यो थप्न पाइन्छ है। Do not hate the poor. The poor should not be hated. Or you are advised, you are suggested not to hate the poor पनि हुन्छ है। अब सेन्टेन्समै लेट छ भने के गर्ने? इम्पेरेटिभमा त हामीले लेट थप्थ्यौँ आफैले हैन, तर सेन्टेन्समै लेट छ भने के गर्ने? सेन्टेन्समै लेट छ भने केही पनि नगर्ने, जस्ताको त्यस्तै लेखिदिने। लेट मी क्लिन योर रुम, लेट लेख्ने, त्यसपछि अब्जेक्ट लेख्ने अनि बी भर्ब प्लस भर्ब 3 सक्यो। लेट योर रुम बी क्लिन। लेट सुरुमै थियो, लेख्यौँ हामीले पनि प्यासिभमा। योर रुम इज द अब्जेक्ट, योर रुम पनि लेख्यौँ। क्लिन भनेको भर्ब 1 हो, त्यही भएर भर्ब 1 बी भर्बको भर्ब 1 लेख्यौँ बी, अनि त्यसपछि क्लिन्ड लेख्यौँ बाई मी। सजिलो छ नि। र कति अवस्थामा यो एजेन्टहरू थाहा हुँदैन को हो। जस्तै कि पिपुल अनि वी, यस्तो आयो भने डेफिनेट एजेन्ट के हो, यो नै हो भन्ने निश्चित नभएको अवस्थामा हामीले र अग्री, बिलिभ, कन्सिडर, डिसाइड, होप यस्तो शब्दहरू आएको अवस्थामा कसरी चेन्ज गर्ने भन्दाखेरि केही इक्जाम्पल्सहरू हेरौँ।
नो, रिमेम्बर, से, थिङ्क, एक्सपेक्ट यस्तो पनि आएको छ भने यो दुईटा सँगै आउनुपर्छ है त। पिपुल, वी र यो ओडहरू आएको छ भने त्यसरी चेन्ज गर्नुपर्छ। फर इक्जाम्पल, पिपुल से द्याट आई एम अ गुड डान्सर, प्यासिभमा हुँदाखेरि इट इज सेड भनेर चेन्ज गर्नु। इट इज सेड द्याट आई एम अ गुड डान्सर। एकदम सजिलो भयो यसमा त झन्। इट इज सेड, इज प्लस सेड वर्ब, बिभर प्लस वर्ब आयो, बाँकी त सबै सेम छ होइन। I am said to be a good dancer, यसरी पनि चेन्ज गर्न सकिन्छ। We know that he is promoted, यसमा हेर्नुहोस् त, we know that नो आयो, we पछि नो आयो, that he is promoted छ। यस्तो अवस्थामा it is known that he is promoted भयो। It is known, it is advised, it is believed, it is said। यो भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। हामी अर्को भिडियोमा भेट्ने नै छौँ र यहाँहरूलाई खुल्दुली लागेका कुराहरू कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। नबुझ्नु भएको कुराहरू त्यस्तो केही छ भने प्लिज डोन्ट हेजिटेट टु आस्क। र अर्को ग्रामरको कुन टपिकमा भिडियो बनाएको चाहनुहुन्छ त्यो पनि भनिदिनु होला। थ्याङ्क यू सो मच। हामी अर्को भिडियोमा भेट्नेछौँ है त।